समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द दर्शकवृन्द नमस्ते अभिवादन। हामी सदा चाहिँ विभिन्न अध्यात्म धर्म सम्बन्धीका चर्चाहरू गर्ने क्रममा आज हामी यो श्री स्वस्तानी परमेश्वरी व्रत कथाको सन्दर्भलाई लिएर उपस्थित भएका छौँ। त यो श्री स्वस्तानी व्रत अथवा कसरी बसिन्छ, यो श्री स्वस्तानी परमेश्वरीको व्रत बस्ने विधि र उपासनाका विधिहरू विधानहरू कस्ता रहेका छन् त्यस सन्दर्भमा हामी चर्चामा रहनेछौँ। आउनुहोस् धर्मानुरागी सज्जन श्रोता तथा दर्शकवृन्द, विशेष गरी यी स्वस्थानी परमेश्वरीको व्रत कथा आरम्भ गर्दा हामी पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिनाको लामो अवधिको व्रत बस्ने गर्दछौँ। यो व्रत बस्ने विविध विधिहरू विभिन्न जस्तो शिवपुराणमा, स्कन्द पुराणमा अथवा चाहिँ पद्मपुराणमा समेत यो श्री स्वस्थानी परमेश्वरीको व्रत विधिहरू अथवा व्रतका महत्त्वहरू बताइएको छ। देवी भागवत महापुराणमा समेत स्वस्थानी परमेश्वरी व्रत विधिको संक्षिप्त चर्चा गरिएको छ। यस्तै धेरै चर्चाहरू भित्र रहेको र विशेष गरी हामी सनातन हिन्दू धर्म परम्परा अन्तर्गत रहेर आफ्ना षोडश कर्म अथवा षोडश संस्कारका कर्महरूभित्र रहेका हाम्रा नीति नियम र हाम्रा नीति अथवा आचरणहरूमा बसेर संस्कारमा रहेर हामी यो श्री स्वस्थानी परमेश्वरीको व्रत बस्ने गर्दछौँ। अब यो श्री स्वस्थानी परमेश्वरीको व्रत बस्ने विधि विशेष गरी पौष शुक्ल पूर्णिमाबाट आरम्भ गरिन्छ। पौष शुक्ल त्रयोदशी चतुर्दशीको दिन विशेष गरी आफ्ना हातगोडाका नङहरू काटेर सफा सुग्घर भई अथवा सफा पवित्र भएर अनि त्यसपछि सकेसम्म सात्विक आहारहरूको व्यवस्थापन गरेर अनि कसैसँग झगडा नगरिकन अथवा कसैलाई दुर्वाच्य प्रयोग नगरिकन कसैसँग सकेसम्म त्यस बीचमा एक महिनाको अवधि बीचमा लेनदेनको कारोबार पनि नगर्नु भनेर बताइएको छ। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, जुनसुकै व्रतमा पनि स्वस्थानीको व्रतमा मात्रै होइन, जुनसुकै व्रतमा पनि व्रतको अवधिभित्र कुनै पनि किसिमको लेनदेनको कारोबार पनि नगर्नु भनेर बताइएको छ। धेरै कुराहरू धेरै ठाउँमा शास्त्रीय चर्चाहरू रहेका छन्, किनकि यस्ता विषयवस्तुहरू जो व्रत भनेको नै त्यो जुन दिन आफूले सङ्कल्प गरेर जुन दिनदेखि प्रारम्भ गरिन्छ व्रत, त्यो व्रत समापन नगरेसम्म त्यसभित्र आफू पुरै त्यो संस्कार र त्यसको विधानमा आफू बन्धित भइएको हुन्छ, बाँधिएको हुन्छ र त्यसबिचमा व्रत विधिका क्रियाकलाप व्रत विधिका नियमहरू बाहेक अरू अन्य किसिमका व्यवहारिक झन्झटिला कर्महरूमा लिप्त नहुनु भनेर बताइएको छ। सकेसम्म, हुन त तपाईँ हामी गृहस्थी हौँ, कतिपय कुराहरू हाम्रा व्यवहारिक समस्याहरू पर्छन्, तथापि सकेसम्म हामीले यो समयलाई चाहिँ विधि विधान कुनै पनि व्रत बस्दा हामी विधि विधानपूर्वक यदि पूर्ण रूपमा व्रत बस्न सक्यौँ भने मात्र हामीले लाभ लिन सक्नेछौँ, व्रतको लाभ। अब व्रतको लाभ भन्नाले विभिन्न किसिमका लाभहरू हुन्छन्। आध्यात्मिक चिन्तनको लाभ हुन्छ, आफूमा संस्कारको परिवर्तन हुन्छ, अनि त्यसपछि तपाईँ हामीमा सद्बुद्धिको उदय हुन्छ, अनि आफ्ना सम्पूर्ण कर्महरू सफल हुँदै जाउन् भन्ने कामना राखिन्छ। यस्तै यस्तै विविध हुन्छन्। लाभको सन्दर्भ विशेष गरी कुनै किसिमको भौतिक सुख सुविधाको लाभ भन्दा पनि आध्यात्मिक सुख सुविधाको लाभ र चिन्तन भन्ने हाम्रा सनातन संस्कारले दिएका नीति निर्देशनहरूलाई चाहिँ हामीले विशेष गरी ध्यान दिइराखेका हुन्छौँ। त समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द भक्तवृन्द, यो पौष शुक्ल पूर्णिमाको अघिल्लो अथवा अघिल्लो चतुर्दशीको दिनै आफू शुद्ध पवित्र भएर अनि त्यसपछि 1 महिनाका लागि सात्विक आहार र विभिन्न किसिमका सामग्रीहरूको जो नबिग्रिने र नसड्ने किसिमका सामग्रीहरूको व्यवस्थापन गरेर बाँकी दैनिक पूजामा आवश्यक पर्ने सामग्री बाहेक अन्य सामग्रीहरू सबै व्यवस्थापन गरेर हामी व्रतको उपासना आरम्भ गर्न सक्दछौँ। र पूर्णिमाको दिन प्रातःकालमा अत्यन्त उठेर आफ्ना चाहिँ नित्य शौच गरी स्नान सन्ध्या गरिसके पश्चात अनि मनले अथवा विशेष गरी सङ्कल्प गर्नुपर्दछ, आजबाट म श्री स्वस्थानी परमेश्वरीको व्रत बस्दैछु र मैले यी सम्पूर्ण व्रत विधिहरू पूर्ण गर्नुपर्दछ भन्ने किसिमको मनमा सङ्कल्प लिएर अनि प्रतिज्ञा गर्नुपर्दछ।
1 महिनासम्म हविष्यान्न अथवा चाहिँ एक छाक मात्र खाएर भूमिमा शयन गर्नुपर्दछ। कुनै पनि किसिमका काटी ठोकिएका सामग्रीहरूमा नसुत्नु भनेर बताइएको छ। कुनै पनि व्रतमा काटी ठोकिएका सामग्रीमा सुत्न वर्जित बताइएको छ। यस्तै कसैसँग झगडा नगर्नु, दुर्वाच्यहरू नबोल्नु, कसैलाई गाली नगर्नु, कसैलाई नगद लेनदेन कारोबार नगर्नु, यस्तै सात्विक भावले रहनु भनेर बताइएको छ। अब यो व्रतम्ब विशेष गरी यो व्रत अवधिभित्र जो पूजामा आवश्यक पर्ने सामग्रीहरू अथवा पूजामा आवश्यक पर्ने विभिन्न किसिमका क्रियाकलापहरू बाहेक बाँकी अन्य क्रियाकलापमा पनि सकेसम्म सहभागी नहुँदा राम्रो भनेर बताइएको छ। तर अब त्यो कुरा कतिसँग सकिन्छ, कतिसँग अथवा कतिपय अवस्थामा हामी गृहस्थी भएको नाताले कतिपय व्यवहारिक कुराहरू गर्नुपर्ने पनि हुन्छ। तथापि त्यसबाट आफू बस्दै बस्दै त्यसैको व्रतको विधान र नियमभित्र रहेर व्रतलाई पूर्ण गर्नुपर्दछ। यो प्रातःकालमा अब पूर्णिमाको दिन स्नान सन्ध्या सकेर नित्य कर्म सक्नु पूर्ण गरेर त्यसपछि फलफुल धूप दीप नैवेद्य पातीले श्री स्वस्थानी परमेश्वरीको पूजन गर्नुपर्दछ। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द दर्शकवृन्द प्रातःकालमा नै आफ्नो नित्य कर्म सकेर स्वस्थानी परमेश्वरीको पूजन गर्नुपर्दछ। किनकि तपाईँ हामी जस्तो हाम्रा महिला दिदीबहिनीहरू पनि प्रातःकालमा उठेर नुहाइधुवाइ स्नान सकिसकेपछि कपाल कोर्ने अनि आफ्ना विभिन्न श्रृङ्गारका सामानहरू लगाउने प्रयोग गर्ने अनि त्यसपछि आफ्नो नित्य कर्ममा अथवा आफ्ना कामहरूमा जाने गर्नुहुन्छ। त्यस्तै श्री स्वस्थानी परमेश्वरी देवीको पनि हामीले आफ्नो नित्य कर्म सकेर स्वस्थानी परमेश्वरीलाई पनि श्रृङ्गारमा ल्याउनु पर्दछ। पत्र फल फूल धूप दीप नैवेद्य आदि चढाएर अथवा चाहिँ उहाँलाई पनि श्रृङ्गारयुक्त बनाएर अनि मात्र हामी हाम्रो अन्य व्रत विधिका कर्महरू पुरा गर्नतर्फ लाग्नु पर्दछ। प्रत्येक दिन हाम्रो यो दैनिकी नियम बन्दछ समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द। त्यसपछि मध्याह्न भएपछि दिनको मध्याह्नमा विशेष गरी अब बालुवाको शिवलिङ्ग बनाइएको हुन्छ, त्यसमा जस्तो लिङ्ग गाडिएको हुन्छ। अब यो बालुवाको शिवलिङ्गमा भगवान शिवको पूजा आराधना मध्याह्न कालमा गर्नुपर्दछ। किनकि भगवान शिव प्रातःकालमा ध्यानमा मग्न हुनुहुन्छ, ध्यान मुद्रामा मग्न रहनु भएको अवस्था हुन्छ र मध्याह्न काल भएपछि उहाँको ध्यान मुद्रा जो विभिन्न भूत प्रेत पिशाच मसानहरू जो भगवान शिवसँग वरिपरि भगवान शिवका नन्दी भृङ्गी 64 योगिनी जति पनि गणहरू छन् ती सम्पूर्ण गणहरूले दर्शन गर्न आउने समय रहेको हुन्छ। त्यसबेला भगवान शिवले ध्यानबाट निमग्न हुनुभएको अवस्था हुन्छ। त्यसैले हामीले मध्याह्नमा भगवान शिवको पूजा गर्ने गर्दछौँ। यसरी प्रत्येक दिन 1 महिनासम्म प्रातःकालमा स्वस्थानी परमेश्वरी देवीको पूजा गरेर अनि मध्याह्न कालमा भगवान शिवको पूजा गरेर हामी यो श्री स्वस्थानी परमेश्वरीको व्रतलाई परिपूर्ण गर्न सक्दछौँ। यस्तो क्रम 1 महिनासम्म चल्ने गर्दछ। 1 महिनापछि अथवा जब माघ शुक्ल पूर्णिमा आउँछ, अब यो माघ शुक्ल पूर्णिमा सम्म 1 महिनासम्म प्रत्येक दिन जस्तो मध्याह्नमा भगवान शिवको पूजा गरिन्छ। त्यसपछि सूर्यास्त भएपछि सके नखाइकन भोजन नगरिकन अथवा सम्भव नभए भोजन गरेर पनि रात्रिमा साँझमा कथा सुन्नु, श्री स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गर्नु भनेर बताइएको छ। यसरी नै अब कथा सुन्नु अथवा चाहिँ सकेसम्म अरूका मुखबाट सुन्नु चाहिँ अति उत्तम मानिन्छ। किनकि व्रत बसेको अवस्थामा उपासना आराधना गरेको अवस्थामा श्रवण गर्नु, कुनै ब्राह्मणकै मुखारविन्दबाट श्रवण गर्नु अझै उत्तम मानिन्छ। त्यसमा पनि सकिन्छ आफै पढ्दा पनि भयो, आफै पढ्न आफै वाचन गर्न पनि सकिन्छ। आफै वाचन गर्न सक्नु त झन् उत्तम भयो। र यसरी नै अरू जो कोहीबाट पनि श्रवण गर्न सकियो। यसरी नै अब इष्टमित्रलाई बोलाउनु सुनाउनु, छरछिमेक इष्टमित्र कुल कुटुम्ब जति यथावत अथवा वरिपरि जति रहनुहुन्छ जति सम्भव हुन्छ सबैलाई कथा सकिएपछि धूप दीप नैवेद्य चढाउनु पर्दछ। अनि पूजन गरेर श्रोता जति सबैलाई प्रसाद वितरण गर्नुपर्दछ। यस्तो क्रम माघ शुक्ल पूर्णिमाको दिनसम्म गर्नुपर्दछ समादरणीय धर्मानुरागी दर्शक श्रोतावृन्द। र माघ शुक्ल पूर्णिमा आएपछि यसलाई पूर्ण गर्नुपर्दछ। तामाको थालीमा ओमकार लेखेर अनि बालुवाको शिवलिङ्ग बनाई त्यसमा तिल जौ अक्षता बेली पुष्प यज्ञसूत्र पान सुपारी मालपुवा बत्ती अरू पनि
पाइएका सम्पूर्ण सामग्रीहरू 108 भनेर बताइएको छ। 108 को दरले चढाउनु पर्दछ। अब पूजाको विधि पनि यसरी नै, जस्तो पूजा थाल्नु प्रारम्भमा अथवा चाहिँ यदि सम्पूर्ण सामग्रीहरू जुटाएर दियो कलश गणेश राखेर वरुण आदिको देवताको पूजा गर्नुपर्दछ। श्रद्धापूर्वक उत्तम ब्राह्मणलाई बोलाएर अनि त्यसपछि विशेष ढङ्गले बडा भक्तिपूर्वक बसेर पूजाको आरम्भ गर्नुपर्दछ। व्रत गर्ने व्यक्तिले पवित्र भएर शुद्ध भएर पूजाको स्थानमा आसनमाथि, कुशको आसनमाथि बसेर आचमन गर्नुपर्दछ। यसरी आचमन गरिसकेपछि पूर्वतर्फ फर्केर तिल कुश लिई सङ्कल्प गर्नुपर्दछ। सङ्कल्प गोदान भन्छ, गोदान गर्नुपर्दछ। गाई दान, कुनै पनि कर्ममा हामी सबैभन्दा पहिला गोदान गर्दछौँ र गाईको पुच्छरबाट अभिषेक गराउँदछौँ र गोदान गर्ने विधि रहेको छ। अब यो गोदान सकिएपछि आफ्नो नाम गोत्र सम्झेर मैले आजसम्म मन वचन कर्म अथवा शरीरले जानेर वा नजानेर गरेका सम्पूर्ण पापहरू सबै नाश भएर जाउन् अनि यस जन्ममा सुख सन्तोष र सम्पत्ति अथवा सुख सन्तोष मिलोस्। अनि त्यसपछि यो पार्थिव शरीरको अन्त्यपछि शिवलोक प्राप्त होस् भन्ने कामना शक्ति राखेर अथवा कामना राखेर श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नुपर्दछ। यसरी अब करवीरको पात, रातो पुष्प, दही, दुबो हालेर श्री भगवान सूर्य नारायणलाई सबैभन्दा पहिले अर्घ्य चढाउनु पर्दछ। यही सूर्य सहस्रांशु तेजो राशि जगतपति अनुकम्पय माम भक्त्या गृहार्घ दिवाकर भनेर अर्घ्य चढाउनु अथवा अर्घ्यको पूजा गर्नुपर्दछ। त्यसपछि अर्घ्य दिनुपर्दछ। गाईका जस्ता गोमूत्र अथवा चाहिँ थुन हुन्छन्, जसरी यी चाहिँ अब मुद्रा अथवा चाहिँ विशेष गरी अब मुद्राको दर्शन गराउनु पर्दछ। जस्तो यस्तो हुन्छ समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, यसरी गाईका थुन जस्ता 4वटा बनाएर हामीले यो गोमुद्राको दर्शन गराउन सक्दछौँ। अब दियो बालेर चन्दन अक्षता फूल द्रव्य आदिले बत्तीको पूजन गर्नुपर्दछ। दियोको पूजा नमोस्तु नन्ताय सहस्रमूर्तये सहस्रपाद शिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः भनेर दियोको पूजा गर्नुपर्दछ, प्रार्थना गर्नुपर्दछ। त्यसपछि कलशको पूजा गर्नुपर्दछ। चन्दन अक्षता फूल सुपारी सर्वौषधि हलेदो अनि आँप पिपल पात वस्त्र भेटी चढाएर अनेक किसिमले देव दानव सम्वादे मध्यमाने महुददो भन्ने श्लोकहरू उच्चारण गरेर चाहिँ विशेष गरी कलशको पूजा गर्नुपर्दछ। यसरी नै त्यही कलशमा वरुणको आह्वान गरेर यसरी पूजा गरिन्छ। त्यसपछि विघ्नहर्ता गणेशजीको पूजा गरिन्छ। गणानान्त्वा गणपति गुङ्गवामये प्रियाणान्त्वा प्रियपति गुङ्गवामये निधिनान्त्वा निधिपति गुङ्गवामये वसो मम आहम जानी गर्भदमा तम जासि गर्भदम भनेर गणेशजीको पूजा गरिन्छ। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, यसरी नै अब यसरी गणेशको पूजा सकेर प्रार्थना गर्नुपर्दछ। अब यो प्रार्थना सकेर अनि दियो कलश गणेशलाई धूप दीप नैवेद्य चढाएर पूजन अनि आरती गर्नुपर्दछ। गणेशलाई सिङ्गो जट्टा भएको नरिवल अर्पण गर्नुपर्दछ। कलशमाथि गणपतिदेखि वनस्पत्यादि सम्मका सम्पूर्ण देवी देवतालाई फूल र अक्षताले पूजा गर्नुपर्दछ। त्यही कलशमाथि गङ्गा अथवा गङ्गा यमुना नर्मदा गोदावरी सिन्धु कावेरी गाई ब्राह्मण अनि रुद्र विष्णु ईशान आदि सम्पूर्णको त्यसै कलशमा पूजा गरिन्छ। अनि गजाननलाई गणपति देवतालाई गणपताय नमः विघ्नराजाय नमः हेरम्बाय नमः सिद्धि विनायकाय नमः मूषक वाहनाय नमः गजवक्त्राय नमः परशुहस्ताय नमः पार्वती नन्दनाय नमः भनेर दुबो र फूल अक्षता रातो चन्दन वस्त्र आदि चढाएर पूजा गर्नुपर्दछ। अब त्यसपछि गोग्रास पूजा गर्नुपर्दछ। नन्दाय नमःदेखि आरम्भ गर्नुपर्दछ। आकर्षणीय नमः सम्म भनेर कलशमै पनि पूजा गर्न मिल्दछ। जो कलश थापिएको छ त्यही कलशमै पनि पूजा गर्न मिल्दछ। जस्तो थाली राखिएको जुन कलश हुन्छ त्यो कलशमा त्यसरी पूजा गरिन्छ। त्यसपछि थालीमा लेखिएको अष्टदलमा पूर्वतिर फर्केर पूर्वतिरको कोठामा सुरु गर्नुपर्दछ। थालीमाथि जो अष्टदल हुन्छ त्यो अष्टदलमा लेखिएको पूर्वतर्फको इन्द्राय नमः भनेर इन्द्राय अग्नाय नमः भनेर पूजा गर्नुपर्दछ।
अब यहाँ आग्नेय कोणमा अग्निको पूजा गरिन्छ, पूर्वमा इन्द्रको, आग्नेय कोणमा अग्निको, दक्षिणमा यमको, नैऋत्य कोणमा निऋतिको, पश्चिममा वरुणको, वायव्यमा वायुको, उत्तरमा कुबेरको, यसरी ईशानमा ईशानका देवताहरूको आह्वान गरेर पञ्चोपचारले पूजा गरिन्छ। यसरी पूजा गरिसकेपछि अष्टदलको चारैतिर उमा महेश्वर लक्ष्मी नारायण शिवजी, गोमा ब्राह्मणी, शिव शर्मा ब्राह्मण, नवराज र चन्द्रावतीको पनि त्यही थालीमा पूजा गरिन्छ। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, अब यो थालीमा यसरी वरिपरि त्यति पूजा गरिसकेपछि बिचमा थालीको माझ भनिन्छ, थालीको बिचमा ओमकार लेखिएको हुन्छ। श्री स्वस्थानी परमेश्वरीको जुन मुख्य प्रतिमा रहेको हुन्छ, यो मुख्य प्रतिमालाई आह्वान गर्नुपर्दछ। हे श्री स्वस्थानी परमेश्वरी भनेर जसरी अब आह्वान गरिन्छ, आवाहितो भव, आवाहनम आसनम पाद्यम अर्घ्यम आचमनियम भनेर यसरी स्वस्थानी परमेश्वरीको आह्वान गरेर अनि आसन दिएर आचमन गराएर अनि पञ्चोपचार आदिले पूजा गर्नुपर्दछ। त्यसपछि अब यो पञ्चामृत दुध, दही, घिउ, मह र चिनी पालैसँग प्रत्येक 5वटै किसिमका वस्तुहरू अलग अलग ढङ्गले चढाउनु भन्ने विधि रहेको छ। यसरी नै शुद्ध जलले स्नान गराउनु पर्दछ। अनि वस्त्र, अक्षता, जौ, तिल, फूल, माला, जनै, धागो, कमलको पुष्प, सौभाग्य द्रव्य भनिन्छ, ऐना, टीका, बट्टा अथवा धागो, चुरा, पोते, गहना, सिन्दुर यी जति छन्, जस्तो एउटै महिलाले जति श्रृङ्गारका सामग्रीहरू प्रयोग गरिन्छ त्यति नै वस्तुहरू स्वस्थानी परमेश्वरीलाई श्रृङ्गारको रूपमा सुन्दर बनाएर सजाउनु पर्दछ, अर्पण गर्नुपर्दछ। यसरी नै श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीलाई अत्यन्त सुन्दर बनाएर सजाउनु अनि मिठो सुगन्ध आउने धूप बाल्नु, दीप बालेर शङ्ख घण्ट बजाई आरती गर्नुपर्दछ। यस्तै किसिमका मिठा मिठा नैवेद्यहरू अर्पण गर्नुपर्दछ। यी सबै कार्य गर्दा एकछिन पनि मनबाट अथवा चाहिँ मनलाई विचलित नतुल्याइकन, कतै पनि मन नडुलाइकन एक चित्त भएर एक ध्यानले यी सम्पूर्ण पूजा विधिहरू पुरा गर्नुपर्दछ। यसरी नै अब स्वस्थानी परमेश्वरीको रूप अन्त जान नदिनु अथवा चाहिँ जो मनमा स्वस्थानी परमेश्वरीलाई सम्झिरहेको हुन्छ यही सम्झी सम्पूर्ण कुराहरू पूजाहरू पूर्ण गर्नुपर्दछ। त्यसपछि 108 गनेका सबै वस्तुहरू क्रमैसँग अर्पण गर्नुपर्दछ। फूल, अक्षता स्वस्थानी परमेश्वरीलाई सम्झेर ध्यान गर्नु, कमलको आसनमा बसेकी, सुवर्णको कान्ति जस्तो तेज भएकी अनि 3 नेत्र भएकी, खड्ग र सम्पूर्ण आभूषण धारण गरेकी यस स्वस्थानी जगदीश्वरी हजुरलाई कोटि कोटि मेरो नमस्कार प्रणाम। आफ्ना भक्तको इच्छा पूर्ण गरी सम्पूर्ण पाप ताप हरण गरिदिनुहोस् भनेर यसरी स्वस्थानी परमेश्वरीको ध्यान गर्नुपर्दछ। यस लोकमा सुख सन्तोष र सन्तति दिई परलोकमा अनन्य भक्ति मलाई बक्सियोस्। त्यसपछि घुँडा टेकेर हात माथि उठाई अर्घ्य दिनुपर्दछ। हे स्वस्थानी परमेश्वरी, हे ईश्वरी, मसँग हजुरलाई चढाउने वस्तु केही छैन, म केही नजान्ने अथवा म केही जान्दिनँ। अत मैले मेरो मन वचन कर्मले जे जति हजुरलाई अर्पण गरेर हजुरको आराधना गरेँ त्यसैमा प्रसन्न रहिदिनुहोस् भनेर स्वस्थानी परमेश्वरीको ध्यान गर्नुपर्दछ। मेरो भक्तिदेखि हजुर प्रसन्न भइबक्सियोस् भनेर यसरी नै मेरो मन वासनाबाट हटेर हजुरको चरणमा सधैँ सधैँ लागिरहोस् भनेर प्रार्थना गर्नुपर्दछ। हे देवी, मदेखि प्रसन्न हुनुहोस्। त्यसपछि 108 नसके 3 पल्ट प्रदक्षिणा गर्नुपर्दछ। सकेसम्म 108कै प्रदक्षिणा अथवा परिक्रमाको विधि बताइएको छ। मन वचन कर्म र हृदयले स्वस्थानी श्री जगदीश्वरी परमेश्वरीलाई सम्झेर साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्दछ। अनि पूर्ण पात्र, गोदान र दक्षिणा ब्राह्मण पुरोहितहरूलाई पनि सकेको दिनु अनि ब्राह्मण पुरोहितहरूलाई अत्यन्त खुसी तुल्याउनु, भोजन गराउनु अनि ब्राह्मणले पनि यो व्रत पूर्ण भयो है भनेर व्रतीलाई आशीर्वाद प्रदान गर्नुपर्दछ। यसरी आशीर्वाद दिँदा कलशको जलले अभिषेक गरिदिनु पर्दछ। अनि आफूले नगनेको प्रसाद सबैलाई बाँड्नु,
गनेको 8-8को दरले आफ्ना स्वामीलाई दिएर शेष आफूले खानु, रात्रिमा जागरण गर्नु। यति गरेर भोलिपल्ट प्रातःकालमा सम्पूर्ण पूजा विधिहरू पुरा गरेर रात्रिमा जागरण गरेर भोलिपल्ट प्रातःकालमा भएका सम्पूर्ण सामग्री लगेर नदी तलाउमा अर्पण गर्नु, सेलाउनु पर्दछ। यति गरिसकेपछि अवश्य पनि स्वस्थानी परमेश्वरीको कृपा सधैँ सधैँ रहिरहन्छ। समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, दर्शकवृन्द, तर कुनै पनि व्रतहरू उपासना गर्दाखेरि अवश्य पनि व्रतको विधिभन्दा विचलित हुनुहुन्न। यहाँहरूले कथा अथवा घटनाक्रमहरू श्रवण गर्नुभएको छ। जसरी दितीले व्रत धारण गरेर बसेको बेला आफ्ना छोराहरू शक्तिशाली जन्माउन् र सौताका छोराहरूलाई अथवा चाहिँ इन्द्रादि गरेका सम्पूर्ण देवताहरूलाई विजय गर्ने छोरा प्राप्तिका लागि जो दिती जसरी व्रत बसेकी थिइन्, इन्द्रले आएर चाहिँ व्रतको विधि एक दिन पूर्ण गर्न सकिनन्। हातपाउ नधोइकन शुचि नभइकन बसेकै ठाउँमा निधाई छिन्। त्यही मौका छोपेर इन्द्रले सरक्क गर्भमा प्रवेश गरेर उनका देवतालाई जित्न सक्ने जन्मन लागेका ती आफ्ना छोराहरूलाई इन्द्रले व्रतको विधि भङ्ग भएको मौका पारेर, व्रतको विधि पूर्ण भएको थियो यदि भने इन्द्र प्रवेश गर्न सक्ने थिएनन्, व्रतको विधि भङ्गको मौका पारेर त्यही मौका छोपेर सट्ट गर्भमा प्रवेश गरेर आफ्ना जन्मिँदै गरेका शत्रु भाइहरूलाई मार्न भनेर यिनले चाहिँ काटेर 7 टुक्रा बनाए। ती 7वटा पनि छन्, 7जना देखिए गर्भमै, ती 7वटालाई पनि 7-7वटा टुक्रा बनाए। अन्त्यमा केही नलागेर 49 जना जन्मिए, तिनै 49लाई वायु भनिन्छ। त्यसैले समादरणीय धर्मानुरागी सज्जन श्रोतावृन्द, हामीले कुनै पनि व्रत उपासनाहरू गर्दाखेरि व्रतको विधि अनुसार यदि पूर्ण गर्न सकेनौँ भने केही असजिलो पनि महसुस आफूलाई हुन सक्छ र सन्तोष नमिल्न पनि सक्छ। त्यसैले हामीले व्रतको विधि विधानहरूलाई ख्याल गरेर विधिपूर्वक व्रतलाई पूर्ण गरौँ। अवश्य पनि आफ्ना सम्पूर्ण कामनाहरू पूर्ण हुनेछन्। ओम नमो भगवते वासुदेवाय। जय श्री स्वस्थानी परमेश्वरी देव्यै नमः।